मसौदा अभी हमने आंतरिक रूप में तैयार करेगा सो पार्टी का साथ करूंगा इस बार सवाल को दबाने पता होगा उन्होंने छलफल तैयार भायो चार उठा भी शायद पांच नंबर प्रदेश हो जिसको परासी देखी बर्दिया सब भूभाग लाए पांच नंबर प्रदेश में कायम करने वाली तो पार पारी जिला हो लाए छिमे की है प्रदेश में गावने करी सीमांत में पूरा तो ये उठा भी र त्यस्तै आयोग गठन गर्दै सन्धि आयोग गठन गर्दै र सन्धि आयोगलाई सीमाङ्कन सम्बन्धी सबै विषयमा अध्ययन गर्दै र विगतका प्रतिवेदनहरू पनि छलफल अध्ययन गर्दै र त्यस्तै सरकारवालाहरूसँग पनि छलफल गरेर प्रतिवेदन दिने यस्तो जुन महत्त्वपूर्ण टिआर दिएर एउटा सन्धि आयोग गठन गर्छ ताकि त्यसले अरू सबै विषयहरूलाई देशको सीमाङ्कन सम्बन्धी विषयहरूलाई त्यसले एउटा समाधान दिन सक्छ र त्यस्तै राष्ट्रिय सभाको गठनको बारेमा राष्ट्रिय सभाको गठन तिनदेखि पाँच न्यूनतम सङ्ख्या बराबर प्रत्येक प्रदेशबाट हुने र बाँकी सदस्यहरू प्रतिनिधिहरू जनसङ्ख्याको अनुपातमा प्रदेशको जनसङ्ख्यावाला अनुपातमा हुने भन्ने विषय थियो भाषा आयोगले प्रतिवेदन दिएर त्यसलाई संविधानको सूचीमा राख्ने त्यस्तै विदेशी महिलाले नेपाली नागरिक पुरुषसँग बिहे गरेपछि पूर्व नागरिकता परित्याग गरेको कारवाही गरेपछि प्रचलित कानुनसँग अङ्गीकृत वैवाहिक अङ्गीकृतता प्राप्त गर्दछ यिनै चारवटा विषयहरू हुन् त्यो चाहिँ यहाँ साथीहरू रूपमा छलफलको लागि राख्छ डिसिसन त सरकारको हातमा छ सरकारले कसरी संशोधनको प्रस्ताव ल्याउँछ ल्याउनको लागि सरकार चाहिँ नि तत्पर छ कटिबद्ध देखिन्छ उहाँहरूले फेरि परामर्श गरेर अन्य दलहरूसँग एमाले लगायत पार्टीहरूसँग परामर्श गरेर चाहिँ नि संशोधन पार्टीको धारणा चाहिँ नि खास गरेर पाँच नम्बर क्षेत्र टुट्नुहुन्न भन्ने त्यहाँको सेन्टिमेन्ट एकदम बलियो सेन्टिमेन्ट छ होइन अब पार्टीको आधिकारिक धारणा त संसद यो संशोधन आएपछि स्पष्ट हुन्छ